लुम्बिनी विकास कोष अन्तर्गत रहेका कर्मचारी युनियन सम्बद्धहरू सेवा करार जालादारी रूपमा रहेका कर्मचारीलाई करारमा नियुक्ति दिनुपर्ने सहितको 10 बुँदे माग राख्दै साउन अन्तिमबाट आन्दोलनमा उत्रिएको कर्मचारी आन्दोलन समितिका संयोजक रविन्द्रनाथ शुक्लले बताए। आन्दोलनरत कर्मचारी कोष व्यवस्थापन बीच भदौ 11 भएको वार्ता अनुसार 8 बुँदा मध्ये 5 बुँदामा सहमति भई सम्झौता भएको र लागू गर्छौ भन्दै हिँडेका पदाधिकारी त्यसपछि भने अहिलेसम्म लुम्बिनी विकास कोषमा उपस्थित नै नभएको संयोजक शुक्लले दावी समेत गरे। आन्दोलनमा उत्रेका कर्मचारीहरूले सेवा करार र ज्यालादारीलाई करारमा नियुक्ति गर्नुपर्ने मुख्य माग रहेको बताएका छन्। लुम्बिनीमा पदाधिकारी नहुँदा र अन्य फाँटका कर्मचारी आन्दोलनमा सहभागी हुँदा लुम्बिनी अहिले भद्रगोल बनेपछि लाखौँ आमदामी पनि गुमाइरहेको छ। मायादेवी मन्दिर प्रवेशमा शुल्क लाग्ने गर्दथ्यो, तर अहिले आन्दोलनका कारण टिकट बिक्री गर्ने शाखामा कर्मचारी समेत नहुँदा गत असोज 24 गतेबाट मायादेवी मन्दिर प्रवेश गरेको शुल्क पनि लिने गरिएको छैन, जसले गर्दा कोषलाई लाखौँ नोक्सानी पनि भइरहेको छ। मायादेवी मन्दिर प्रवेश गर्दा भारतीय नागरिकलाई 16 रुपियाँ, सार्क मुलुकका अन्यलाई 100 रुपियाँ तथा अन्य विदेशी नागरिकले 200 रुपियाँ प्रवेश दस्तुर तिर्नु पर्नेमा अहिले सबैले निशुल्क प्रवेश पाइरहेका छन्। मायादेवी मन्दिरमा क्यामेरा लगेको रकम सार्कका लागि 200 रुपियाँ र विदेशीलाई 10 अमेरिकी डलर तिर्नु पर्ने प्रावधान छ, तर अहिले भने तिर्नु परेको छैन। लुम्बिनी विकास कोषको अकर मान्यताका कारण लुम्बिनी क्षेत्र अहिले अस्त व्यस्त र भद्रगोल बनेको छ।